आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ यस खोज मिडिया युट्युब च्यानलमा। दर्शकबिन सधैँ आज पनि नयाँ फलो अप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कक्षा 11 र 12 को परीक्षाको फारम भर्ने म्याद असार 20 गतेसम्म। कक्षा 11 र 12 को परीक्षा फारम बुझाउने म्याद थप गरिएको छ। असार 20 गतेसम्म दोब्बर दस्तुर सहित परीक्षाको आवेदन बुझाउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। स्कुलहरूले बोर्डका सम्बन्धित कार्यालयमा फारम बुझाउन सकिनेछन्। 2078 सालकोमा हुने कक्षा 12 को नियमित साथै आंशिक र ग्रेड वृद्धिको साथै कक्षा 11 को परीक्षाको फारम र रजिस्ट्रेसन फारम बुझाउने मिति यसअघि चैत्र मसान्तसम्म गरिएको थियो। उक्त समयमा बुझाउन वा भर्न छुटेका विद्यालय तथा विद्यार्थीहरूका लागि आगामी असार 20 गतेसम्म दोब्बर दस्तुरका साथ बुझाउन निम्त बोर्डले सूचना गरेको छ। दोब्बर दस्तुरको रजिस्ट्रेसनका लागि 800 र परीक्षा आवेदनका लागि 1200 तिर्नुपर्ने बोर्डले जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा भदौ महिनासम्ममा फरक मोडालिटीमा गर्ने भएको छ। तर कोरोना भाइरस संक्रमण नियन्त्रणमा आइ नसकेका कारण अबको केही समय स्थितिको मूल्याङ्कन गरेर परीक्षा बारे निर्णय गरिने बोर्डले जनाएको छ। परीक्षा गत वर्षभन्दा फरक मोडालिटीमा गर्न बोर्डले गृहकार्य समेत थालेको छ। बोर्डका अध्यक्ष प्रा चन्द्रमणि पौडेलले असारभर पर्खेरै हेरेकै अवस्थामा बोर्ड रहेको भन्दै त्यसपछि मात्र परीक्षाका तयारीका बारेमा छलफल थालिने जानकारी दिए। भदौसम्म परीक्षा हुने सम्भावना देखिएको र त्यो गत वर्षभन्दा फरक मोडालिटीमा हुने उनको भनाइ छ। कक्षा 12 विद्यालय तहको अन्तिम परीक्षा भएकोले बिना परीक्षा विद्यार्थीको प्रमाणीकरण गर्न समस्या हुने भएकोले केही महिना पर्खेरै भए पनि पुरानै मोडलबाट परीक्षा लिने बोर्डले तयारी गरेको छ। कक्षा 12 को अन्तिम परीक्षा सञ्चालनको सबै अधिकार बोर्डमा नै रहेको छ। विद्यार्थीको उच्च शिक्षा अध्ययनका लागि बाटो समेत खुल्ने भएकोले कक्षा 12 मा परीक्षा लिनै पर्ने अवस्था रहेको जनाइएको छ। कक्षा 12 को अन्तिम परीक्षा सञ्चालनको सबै अधिकार बोर्डमा नै रहेको छ। विद्यार्थीको उच्च शिक्षा अध्ययनका लागि बाटो समेत खुल्ने भएकोले कक्षा 12 मा परीक्षा लिनै पर्ने अवस्था रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले गत जेठ 26 गतेबाट कक्षा 12 को परीक्षा लिने कार्यतालिका सार्वजनिक गरे पनि कोरोनाका कारण स्थगित गरिएको थियो। यसपटक 3 महिनाको हाराहारीमा मात्रै यी विद्यार्थीको समय विलम्ब हुने देखिएको छ। हाल कुनै पनि विश्वविद्यालयमा स्नातक तहको भर्ना नखुलेकोले कक्षा 12 का विद्यार्थीको धेरै समय खेर नगएको उनको भनाइ छ। विश्वविद्यालयले गत फागुनमा मात्र स्नातक तहमा नयाँ विद्यार्थी भर्ना गरेका हुन्। कक्षा 12 को परीक्षा फरक मोडालिटीमा हुनेछ। गत वर्ष 40 अङ्कको मात्र लिखित परीक्षा लिएर कक्षा 11 को परीक्षालाई समेत आधार मानेर कक्षा 12 को अन्तिम नतिजा निकालिएको थियो। आन्तरिक मूल्याङ्कनलाई समेत अन्तिम परीक्षामा आधार मानिएको थियो। बोर्डले यसपटक कक्षा 12 को परीक्षाका लागि फरक खालको मोडालिटी बनाउने भएको छ। बोर्डका अध्यक्ष पौडेलले यसपटक कक्षा 12 मा अध्ययन गरेका विद्यार्थीको कक्षा 11 को परीक्षा बोर्डले नभई विद्यालयले लिएकोले गत वर्षकै जस्तो मोडालिटीमा परीक्षा हुने अवस्था नरहेको स्पष्ट गरेका छन्। यसपटक परीक्षाका लागि विभिन्न खालको मोडालिटी बनाउने बोर्डको गृहकार्य छ। गोर्खा पत्र दैनिकमा शिष्कान्त पण्डितले यस खबरलाई छापेका छन्। अन्तत कक्षा 12 को परीक्षा भदौमा हुन सक्ने सम्भावना रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएका छन्। तर कोरोना भाइरस संक्रमण उच्च हुँदै गएमा भने कक्षा 12 को परीक्षा भदौसम्म पनि नहुन सक्ने सम्भावना देखिन्छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले भदौसम्म परीक्षा हुने सम्भावना देखिएको बताएका छन्। साथै निरन्तर तपाईँहरूमा फेरि परीक्षाको विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। साथै 24 घण्टा निरन्तर नयाँ र ताजा खबरका लागि खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि नयाँ फलो अप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने बिदा हुन्छौँ। हस्त, धन्यवाद।